विद्युत लाइन काटिएका ठुला उद्योगहरूको लाइन आज जोडिने भएको छ आइतबार बसेको मन्त्री परिषदको बैठकको निर्णय अनुसार आज विद्युत जोडिने भएको हो बैठकले सोमबार मध्यान्न बाह्र बजेभित्र काटिएको लाइन जोड्ने निर्णय गरेको हो लाइन जोड्ने मन्त्री परिषदको निर्णय अब ऊर्जा मन्त्रालय जानेछ ऊर्जाले प्राधिकरणलाई पत्र पठाउनेछ त्यसपछि प्राधिकरणको सञ्चालक समितिको बैठकले बल्ल लाइन जोड्ने निर्णय गर्नेछ सरकारले भने बक्यौता टुङ्गो नभइकनै लाइन जोड्नुपर्ने निर्णय गरेपछि ट्रङ्क र डेडिकेटेड फिडरको प्रयोग बापत उठाउनुपर्ने साढे छ अर्ब रुपियाँ फेरि अन्यलमा परेको छ पटक पटक ताकेता गर्दा पनि बक्यौता नतिरिएको भन्दै विद्युत प्राधिकरणले यही कार्तिकको आठ गति चौतिसवटा उद्योगको लाइन काटिदिएकोमा केहीले किस्ता तिर्न थालेपछि लाइन जडान भइसकेको छ प्राधिकरणले यसअघि पनि दुई हजार चैत्र दुई हजार असी पुस दुई हजार एकासी असारमा पनि लाइन काटेको र पछि सरकारको दबाबमा जोडेको थियो